आदरणीय दर्शकहरु नमस्ते, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शंकर अधिकारी हो। साथीहरु, आज मैले एउटा एकदमै सस्तो अनि राम्रो जग्गा लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नु होला, म यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिने छु। जग्गा धनीको सम्पर्क नम्बर तपाईले माथि देखिरहनु भएको छ, तर अहिले नै फोन नगर्नु होला। म यो जग्गाको बारेमा सरसर्ती अहिले नै यही भिडियोमा जानकारी दिनेछु। यो मात्र 4 मिनेटको भिडियो हुनेछ, त्यस पछाडि तपाईलाई थप बुझ्न परेको खण्डमा जग्गा धनीलाई फोन गर्न सक्नुहुन्छ र यो जग्गासम्म जाने बाटो लोकेसन पनि मैले दिएको छु। तपाईहरु आफै यो जग्गामा पनि जान सक्नुहुन्छ भने जग्गा धनीलाई फोन गरेर तपाई मज्जाले जग्गामा जान सक्नुहुनेछ। साथीहरु, यो हाइवे देखिरहनु भएको छ, मैले यो माथिबाट चाहिँ हाइवेको दृश्य देखाइरहेको छु। यो हाइवे चाहिँ साथीहरु तराईतिर सिन्धुली बर्दिवासतिर जाने यो ठुलो हाइवे बाट चाहिँ जम्मा 300 मिटर तलतिरपट्टि रहेको यो सम्म फाँटमा रहेको खेती गरिरहेको अथवा चाहिँ सम्म गराहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर रहेको यो जग्गा चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ। साथीहरू, 7 लाख रुपियाँ प्रति आनामा रहेको छ भनेदेखि बाटो चाहिँ 16 फिटको रहेको छ। अहिले चाहिँ बाटो ग्राभिल छैन, तर उहाँले चाहिँ ग्राभिल गरेर दिने भन्नुभएको छ। पानी र बत्तीको पनि सुविधा रहेको छ, जग्गासम्म खेत रहेको छ, धुलिखेल नगरपालिकामा रहेको छ भने बस्ती एकदमै राम्रो बस्ती सँगै रहेको तपाईँले देख्न सक्नुहुनेछ। धुलिखेल हस्पिटलबाट मात्र 4 किलोमिटरको दूरीमा रहेको छ। काभ्रे जिल्लाको धुलिखेल नगरपालिका वडा नम्बर 9 पर्दछ साथीहरू। त्यस्तै गरेर वरिपरि बस्ती भएको तपाईँले मजाले देख्न सक्नुहुन्छ। बिपी हाइवेबाट जम्मा 300 मिटर तल रहेको छ भने फाइनेन्सको पनि सुविधा रहेको छ। यदि तपाईँसँग यो जग्गा किन्नको लागि पैसा पुगेन भने पनि कुनै चिन्ता लिन परेन, फाइनेन्सको पनि सुविधा रहेको छ भने अरू थप जानकारी लिनको लागि तपाईँले मजाले जग्गा धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जग्गा धनीको सम्पर्क नम्बर माथि राखिरहेको छु। एकदमै प्लटिङमा रहेको छ, एकदमै घमाइलो एकदमै रमाइलो ठाउँमा रहेको छ है त, पारिलो ठाउँ रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ सम्म खेतीका गराहरू रहेका छन् भने एकदमै मजाको ठाउँमा रहेको छ। पहिरोको त्यस्तै गरेर चाहिँ पुरुवा कुनै पनि डर यहाँनिर तपाईँले देख्नुहुने छैन। एकदमै राम्रो जग्गा चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ। रेट पनि एकदमै मिलेर आएको छ। जम्मा 7 लाख रुपियाँ प्रति आनामा रहेको छ। 3 आनादेखि 5 आनासम्मका टुक्रा घडेरी जग्गाहरू रहेका छन् होइन। तपाईँको बजेट अनुसारको चाहिँ मजाले यसलाई खरिद गर्न सक्नुहुनेछ भने तपाईँले देखिहाल्नु भएको छ। यो जग्गाको बाटो पनि दुईपट्टि साइडबाट रहेको छ साथीहरू। यतापट्टि साइडबाट पनि बाटो छ भनेर मैले दुईपट्टि साइडकै बाटो देखाएको छु। एउटा बाटो चाहिँ अलिकति भिरालो भिरालो पर्छ भनेदेखि नै अर्को बाटो चाहिँ मजाले सम्म बाटो पनि मजाले चाहिँ तपाईँ आउन सक्नुहुनेछ। एकदमै मजाको चाहिँ गरामा अथवा चाहिँ भनौँ न सम्म ठाउँमा चाहिँ गरिएको प्लटिङ हो होइन। त्यही भएर तपाईँहरूले तुरुन्तै कन्ट्याक्ट गर्नुहोला। जग्गा धनीको सम्पर्क नम्बर तपाईँले स्क्रिनमा माथि देखिरहनु भएको छ। अब म तपाईँलाई यो जग्गासम्म जानको लागि बाटोको लोकेसन देखाउन गइरहेको छु। यो चाहिँ म बनेपामा छु साथीहरू। यो बनेपा बजारबाट चाहिँ म अगाडि बढिरहेको छु। तपाईँहरू काठमाडौँबाट आउँदै हुनुहुन्छ भने काठमाडौँ कोटेश्वरबाट चाहिँ तपाईँ मजाले चाहिँ पूर्वतिर जाने हाइवेलाई नछोडिकन चाहिँ आउनुभयो भने तपाईँ यो बजार अथवा चाहिँ बनेपामा आइपुग्नुहुनेछ। बनेपाबाट 3 किलोमिटर अगाडि धुलिखेलमा आइपुग्नुहुनेछ। यसरी धुलिखेलको पनि मैले दृश्य तपाईँहरूमा राखिरहेको छु। अब यहाँबाट चाहिँ हामी टक्क लाएर चाहिँ फेरि पूर्वतिर जाने अथवा चाहिँ सिन्धुलीतिर जाने बाटोलाई नछोडिकन चाहिँ तपाईँ मजाले अगाडि बढ्नुहुनेछ। र चाहिँ यो धुलिखेलको यो धुलिखेल हस्पिटलबाट जम्मा 4 किलोमिटरको दूरीमा रहेको छ भनेदेखि इन्जिनियरिङ कलेज पनि नजिकै रहेको छ साथीहरू है त। तपाईँहरू थप बुझ्नको लागि जग्गा धनीलाई फोन गर्न सक्नुहुन्छ। यही हाइवेलाई नछोडिकन चाहिँ तपाईँ अगाडि बढ्नुहोला। र धुलिखेल बजारबाट 4 किलोमिटर जति अगाडि बढिसके पछाडि ठकुरी छापमा रहेको जग्गा चाहिँ बिक्रीमा रहेको छ। यो ठ्याक्कै धुलिखेल बजारको मैले तपाईँलाई दृश्य देखाएँ है त। एकदमै राम्रो बाटो रहेको छ, तपाईँ लेख्न सक्नुहुनेछ। मैले भिडियोलाई अलिकति स्पिड पनि गरिदिएको छु ठाउँ ठाउँमा होइन। अब म धेरै बाटोको लोकेसन राख्दिनँ, तपाईँहरू आफै जाँदै गर्दाखेरिमा कस्तो छ त बाटोको दृश्य भनेर हेर्न तपाईँलाई मन लाग्न सक्छ। त्यही भएर चाहिँ मैले यो बाटोको दृश्य राखिरहेको छु। मजाले चाहिँ हाइवेबाट चाहिँ जम्मा 300 मिटर नजिक रहेको छ। काठमाडौँबाट नजिकै हो, त्यति धेरै टाढा होइन। काठमाडौँबाट मोटामोटी 35-37 किलोमिटरको दूरीमा चाहिँ यो जग्गा पर्दछ, त्यति धेरै टाढा पनि होइन। यसरी म अगाडि बढ्दै जाँदाखेरिमा चाहिँ यहाँनिर इन्जिनियरिङ कलेज पनि नजिकै रहेको छ भने यो बतासे चोक भनेको यहाँनिर रहेको छ साथीहरू। र चाहिँ यहाँबाट हामीहरू अझै अलिकति अगाडि बढ्छौँ, धेरै अगाडि छैन। अब थोरै अगाडि बढिसके पछाडि हामी ठ्याक्कै जग्गामा पुग्नेछौँ। ओके साथीहरू, अब म ठ्याक्कै चाहिँ जग्गा नजिकमा आइपुगेको छु। अब यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ बाटोको लोकेसन। यो हाइवेलाई नै मैले देखाइरहेको छु भने यहाँनिर बाटो छ, यो तपाईँले देख्न सक्नुहुन्छ। यो जुन चाहिँ
बिजुलीको ट्रान्सफर्म देख्न सक्नुहुन्छ हो, यहाँनिरबाट चाहिँ हामी टर्न गर्छौँ है, त यो हाइवेलाई छोडेर चाहिँ हामी अब अलिकति तलतिर लाग्छौँ, ठ्याक्कै 300 मिटर जति चाहिँ तलतिर जानुपर्छ, टक्कसम्म फाँटमा रहेको छ, हामी यहाँबाट चाहिँ यो कच्ची बाटो चाहिँ हामी जाँदैछौँ र चाहिँ अब यो बाटो पनि ढलान गर्ने भनेर चाहिँ तलतिरपट्टि काम भइरहेको छ होइन, त्यही भएर म अलिकति अगाडिसम्म चाहिँ बाइकमा जान्छु, त्यस पछाडि थोरै चाहिँ म हिँडेर जान्छु, त्यहाँनिर ढलानको लागि चाहिँ त्यहाँनिर ढुङ्गाहरू ओछ्याउने काम भइरहेको रहेछ, तपाईँहरू अहिले हालसाले जानुभयो भने देखि नै हाल्नुहुनेछ र चाहिँ अब यो छिटै ढलान पनि हुँदै रहेछ साथीहरू, त्यही भएर चाहिँ यो जम्मा हाइवेबाट 300 मिटर नजिक रहेको जग्गा चाहिँ बिक्रीमा रहेको छ, म बाइक यहीँ राख्छु र अलिकति चाहिँ म हिँडेर जान्छु र चाहिँ यहाँनिर टक्क जग्गामा आइपुग्दछु। हस्त साथीहरू, आजको जग्गा तपाईँलाई कस्तो लाग्यो? आशा छ पक्कै पनि मन पऱ्यो होला, मन पऱ्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला, एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि आउनेछ। हस्त, यति भन्दै भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु, तबसम्मको लागि मलाई बिदा दिनुहोस्, नमस्ते, शुभ दिन।